हेलो एभ्रिवान तपाईलाई नेपाल अनलाइन स्कुलको सिम्याट अनलाइन इन्ट्रान्स प्रिपरेसन क्लासमा स्वागत छ। हामीले इङ्ग्लिसमा इडियम एन्ड फ्रेजेसको इन्ट्रोडक्सन पार्ट हेरिसकेका छौँ। त्यहाँनिर इडियम एन्ड फ्रेजेसहरू कसरी पढ्ने, के गर्ने, त्यसको सानो सानो टिप्स एन्ड ट्रिक्सहरू मैले तपाईँलाई बताएको छु। आज चाहिँ इडियम्स, कलरको इडियम बारेमा हामी हेर्छौँ है। कस्तो कलरले चाहिँ कस्तो प्रकारको बिहेभियरलाई जनाउँछ, केलाई बुझाउँछ भन्ने कुरा हामी हेर्छौँ है त। सो लेट्स स्टार्ट विथ रेड कलर। रेड, सो मैले यहाँ लिस्ट गरेर केही एक्जाम्पलहरू लिएको छु। आई विल डिस्क्राइब इट है त। ओके, रेड अलर्ट। रेड अलर्ट तपाईँले मुभीहरूमा पनि देख्नु भएको होला। रेड अलर्ट भनेको वार्निङ, समथिङ डेन्जरस इज गोइङ टु ह्यापन भनेर वार्निङ दिने, द्याट इज रेड अलर्ट होइन। एकदमै एटेन्टिभ पोजिसनमा बस्ने त्यसपछि भनेर बुझिन्छ। ओके, नेक्स्ट वान, रेड लेटर डे, एकदमै इम्पोर्टेन्ट डे। सो फर यु वाट इज द मोस्ट इम्पोर्टेन्ट डे? मेबी when your गर्लफ्रेन्ड प्रपोज्ड यु होइन, जब तपाईँको गर्लफ्रेन्डले तपाईँलाई प्रपोज गरेकी थिए, त्यो चाहिँ तपाईँको इम्पोर्टेन्ट डे थियो होला। सो द्याट इज द रेड लेटर डे फर यु, यु क्यान से लाइक द्याट। टु पेन्ट द टाउन रेड। सो टु पेन्ट द टाउन रेड मिन्स लाइक लिटरली गोइङ टु द टाउन एन्ड पेन्टिङ द टाउन रेड हो त होइन नि। सो it is celebrating in happiness, rejoice or to celebrate. Red-handed, रङ्गे हात भनेर भनिन्छ नेपालीमा। अहिले त युट्युबतिर पनि रेड ह्यान्डेड के भनेर आइरहेको हुन्छ, यु नो इट है। caught while committing a crime प्लस तपाईँहरूले कहिलेकाहीँ एक्जाममा चिट चोर्दाखेरि, साथीको हेर्दाखेरि होइन, इन्भिजिलेटरले तपाईँलाई समात्नु भएको होला, द्याट इज you are caught red-handed. Red carpet welcome. Red carpet welcome. So I think you have heard about red carpet, right? यो मोडलिङ फ्यासनतिर चाहिँ रेड कार्पेट भनेर हुन्छ। सो रेड कार्पेट अथवा रेड कार्पेट वेलकम भनेको चाहिँ यु ह्याड अ ग्रान्ड वेलकम, एकदमै भव्य स्वागत भयो भनेदेखि त्यसलाई रेड कार्पेट भनेर भनिन्छ। इन रेड इङ्क, रातो अक्षरमा भनेको डेप्थ होइन। तपाईँलाई चाहिँ ऋण छ भनेदेखि त्यसलाई चाहिँ इन रेड इङ्क भनेर भनिन्छ। इन द रेड, दिस टु आर क्वाइट सिमिलर है, उस्तै हो। लस भनेर भयो। अहिले त सबैजना सेयरको होइन, सेयरमा चाहिँ इन्भेस्ट गर्नुहुन्छ, कहिले चाहिँ फाइदा होला, कहिले चाहिँ घाटा होला। घाटा भएको बेला, अलिकति मार्केट ओह्रालो लागेको बेला रातो अक्षरले त पक्कै लेख्छ नि, इफ यु हेभ नोटिस्ड। तर माथि गएको बेला ग्रिन कलर आउँछ होइन। भनेको चाहिँ ग्रिन चाहिँ प्रोस्पेरिटी, गुड होइन, प्रोफिटको कुरामा भयो। रेड चाहिँ लसको कुरामा होइन, मिसह्यापको कुरामा चाहिँ रेड आउने भयो। रेड टेप अर रेड टेपिजम भनेको एकदमै धेरै फर्मालिटीहरू भयो भनेदेखि, गभर्मेन्ट अथवा अफिसियल फर्मालिटीहरू धेरै भयो भने त्यसलाई चाहिँ रेड टेपिजम भनेर भन्छ। जस्तै तपाईँ चाहिँ ओके, अब त बाइक अथवा गाडीको लाइसेन्स तपाईँले चाहिँ लिन जानुभयो भनेदेखि, अथवा सुरुमै फिलअप गर्न जानुभयो भनेदेखि यु हेभ टु फिलअप द अनलाइन फर्म फर्स्ट, देन यु हेभ टु गो टु द ट्रान्सपोर्टेसन अफिस। त्यसपछि पनि एक्जाम दिने, त्यसपछि पनि होइन रिजल्ट कुर्ने, त्यसपछि फेरि ट्रायल दिने, त्यसपछि फेरि पास हुन्छ कि फेल हुन्छ, पास भयो भने पैसा तिर्ने, कति दिन लाइसेन्सको लागि कुर्ने। इट इज अ टिडियस टास्क नि त, एकदमै लामो लेन्दी टास्क छ हो। यो चाहिँ एक्सेसिभ हाम्रो चाहिँ फर्मालिटीहरू छ। सो दिस इज रेड टेपिजम है त। अब केही एक्जाम्पलहरू हेरौँ। युएस नेभी इज इन हाई अलर्ट। युएस नेभी एकदमै हाई अलर्टमा छ, ऊ चाहिँ एकदमै सतर्क भएर बसिरहेको छ। आफ्टर द एक्जाम वाज ओभर,
the students decided to paint the town in red. So exam सकियो and the students celebrated. स्टुडेन्टहरूले चाहिँ खुसियाली मनाए भन्न खोजेको है हामीले डाइरेक्ट मिनिङ हेर्ने होइन सर्फेसियल मिनिङ हेर्ने होइन हामीले कन्टेक्चुअल डिप एन्ड हिडन मिनिङ हेर्नु पर्यो हरि वाज गिभन अ रेड कार्पेट वेलकम इन नेपाल सो हरिलाई चाहिँ नेपालमा एकदमै भव्य स्वागत गरिएको थियो most of the business are says they are in red ink nowadays so अहिले चाहिँ कोरोनाको कारणले गर्दाखेरि most of the business are in red ink nowadays it takes weeks to get through the red tape जुन चाहिँ यो अफिसियल फर्मालिटीहरू छ यसबाट हैन काम सकिनको लागि चाहिँ इट टेक्स वीक्स हैन हप्तौं लाग्छ भनेर भनेको छ सो द रेड टेप भनेर आयो रेड टेपिजम भनेर आयो भनेदेखि यु ह्याभ टु नो एक्सेस अफिसियल रेस्पोन्सिबिलिटी हैन फर्मालिटी पेपर वर्कहरू भनेर बुझ्नु पर्यो नेक्स्ट रेड हट हैन रातो तातो भनेर छ हैन ओके रातो तातो भनेको के त समथिङ न्यू एन्ड एक्साइटिङ क्रिएटिङ मच डिमान्ड केही कुराको एकदमै धेरै डिमान्ड छ भनेदेखि द्याट इज रेड हट जस्तै अहिले भर्खरै आइफोन 13 लन्च भयो हैन सो द्याट इज रेड हट अथवा हट केक भनेर पनि भनिन्छ है त्यो पनि तपाईले ख्याल गर्नु पर्यो हट केक भनेको के हो त भन्दाखेरि एकदमै पपुलर इन डिमान्ड एकदमै के त फेमस छ जुन कुरा जुन चाहिँ लिमिटेड छ त्यसलाई चाहिँ रेड हट अथवा हट केक भनेर पनि भन्न सकियो रेड इन द फेस means to become embarrassed एकदमै लाज लाग्ने लज्जास्पद कुराको लागि चाहिँ रेड इन द फेस भनेर पनि भनिन्छ और रेड फेस मात्रै भनियो भनेदेखि चाहिँ रिसाएको एङ्ग्रीको कुरा हुन्छ है त रेड फेस भनेको रातो अनुहार हैन रिसाएको बेला रातो अनुहार हुन्छ नि त ओके सो यहाँनेरि थप केही एक्जाम्पलहरू छ माई ग्रेजुएसन वाज अ रेड लेटर डे फर माई प्यारेन्ट्स मेरो ग्रेजुएसनको दिन मेरो प्यारेन्ट्सको लागि रेड लेटर डे थियो अब रेड लेटर डे भनेको हामीले माथि हेऱ्यौँ मोस्ट इम्पोर्टेन्ट डे फर यु है त ओके नेक्स्ट There is a lot of red tape involving with starting a business. अब कुनै बिजनेस स्टार्ट गर्नु पर्यो भनेदेखि त्यहाँ चाहिँ रेड टेप धेरै हुन्छ भन्न खोजेको के त अफिसियल फर्मालिटीहरू पेपर वर्कहरू लेन्दी हुन्छ टिडिएस हुन्छ भनेर भन्न खोजेको ठिक छ यो चाहिँ रेडको कुरा भयो रेडले चाहिँ नेगेटिभ साइड हैन जुन चाहिँ राम्रो छैन त्यसलाई मात्रै बुझाएको छ है त ओके ब्लू A bolt from the blue. A bolt from the blue भनेको एकदमै sudden, unexpected र unpleasant incident. Or you can also say when some unexpected bad news is received. तपाईले केही bad news receive गर्नुभयो तपाईले त एक्सपेक्ट नगर्नु भएको भनेदेखि त्यसलाई a bolt from blue भनेर भनिन्छ we will look at the examples later है त once in a blue moon भनेको के त रेयरली एकदमै कम कहिले काहीँ मात्रै हुने हैन एक्सट्रिम रेयर को कुरा गर्नु पर्यो अथवा ओन्ली वन्स इन अ लाइफ टाइम हैन जिन्दगीमा एकचोटि मात्रै हैन जिन्दगी नमिलेकी दोबारा भनेको जस्तै एकचोटि मात्रै ओन्ली once in a lifetime त्यस्तोको लागि हामीले once in a blue moon भन्न सकियो blue blood next one is blue blood okay blue blood भनेको के त भन्दाखेरि blue blood is used to describe someone from noble aristocratic or wealthy family है त कोही चाहिँ royal family or monarchy मा बिलोङ गर्छ if someone is from noble हैन ठुलो
खानदानको अथवा एरिस्टोक्रेटिक अर वेल्दी फ्यामिलीको छ होइन, धनाढ्य फ्यामिलीबाट छ भनेदेखि वी क्यान से ब्लू ब्लड होइन, निलो रगत होइन कि इफ समवान बिलोङ्स टु रोयल फ्यामिली वी क्यान से ब्लू ब्लड. ओके, feel blue. So feel blue is sad and depressed. So okay, when someone looks or feels depressed we can say feel blue. So अब हामीले कोहीलाई देख्यौँ ऊ चाहिँ एकदमै निराश छ, डिप्रेस छ भनेदेखि चाहिँ इज देयर समथिङ रङ विथ यु, यु सिम रियली ब्लू भनेर भन्न सक्छौँ है. अहिले म तल इक्जाम्पलमा पनि लेख्छु. ओके, बिट ब्ल्याक एन्ड ब्लू, कालो निलो हुने गरी पिट्नु भनेर भनेको है. फिजिकल्ली एकदमै नराम्रोसँग कुट्नु, हर्ट फिजिकल्ली अर बिटन सेभरली भनेको बिट ब्ल्याक एन्ड ब्लू. ब्लू आइड. ओके, ब्लू आइड भनेको के होला त भन्दाखेरि मैले यहाँ लेखेको चाहिँ फेभरेट वान, एकदमै प्यारो छ भनेदेखि हामीले चाहिँ ब्लू आइड भनेर भन्न सक्छौँ, एकदमै डियर छ है. सो हामीले चाहिँ यसलाई चाहिँ है ओके, यो चाहिँ हामीले अब कोहीलाई चाहिँ अलिकति स्पेसल फेभर गर्छ कसैले भनेदेखि त्यो बेला पनि ब्लू आइड भनेर लेख्न सक्छौँ है. जस्तै राम इज ब्लू आइड बोय अफ एभ्री वान, सबैले चाहिँ उसलाई चाहिँ फेभर गर्नुहुन्छ, माया गर्नुहुन्छ. सो ब्लू आइड मिन्स द्याट. ब्लू कलर. ब्लू कलर भनेको लोवर वर्किङ क्लासको मान्छे, जस्तै पारी बोक्ने होइन, ज्याला मजदुरी गर्ने म्यानुअल वर्करहरूको लागि ब्लू कलर भनेर भनिन्छ. नेक्स्ट, आउट अफ ब्लू. केही कुरा चाहिँ सडनली भयो, तपाईँले चाहिँ सोच्नु नै भएको थिएन, त्यो अनएक्सपेक्टेड कुरा भयो भनेदेखि यु से आउट अफ ब्लू. ठिक छ. सो टु अपियर आउट अफ नोवेयर विथआउट वार्निङ or to happen quite suddenly, एकैचोटि हुने, केही वार्निङ बिना, केही होइन एभिडेन्स बिना, ऱ्यान्डमली होइन सरप्राइज हुने गरी हुनेलाई आउट अफ ब्लू भनेर भनिन्छ. ठिक छ. ओके, अब यहाँनिर हेरौँ है त हामीले माथि पढेका कुराहरू. बोल्ट फ्रम द ब्लू भनेको अनएक्सपेक्टेड ब्याड न्युज. अब यहाँनिर the death of Hari was a bolt from the blue for Shiva. पारस होइन, हामीलाई पारस शाह त सबैलाई थाहा छ. पारस इज अ ब्लू ब्लड. नेभर फिल ब्लू एज लाइफ इज टु इन्जोय. फिल ब्लू भनेको डिप्रेस्ड फिल हुनु. ठिक छ. ओके, यहाँनिर तल पनि छ. सीता फेल्ट ब्लू आफ्टर ब्रेकिङ अप विथ हर बोयफ्रेन्ड. उसको चाहिँ बोयफ्रेन्डसँग ब्रेकअप भएपछि, बिछोड भएपछि उनले चाहिँ एकदमै डिप्रेस्ड, अनह्याप्पी फिल गरिन् भन्नको लागि फेल्ट ब्लू. आई वाज बिटन ब्ल्याक एन्ड ब्लू वेन आई वाज इन क्लास 5. म कक्षा 5 हुँदाखेरि सरले मलाई होइन कालो निलो हुने गरी पिट्नु भएको थियो है, फिजिकल्ली. सो आई वाज बिटन ब्ल्याक एन्ड ब्लू वेन आई वाज इन क्लास 5. Her ex-boyfriend called out of the blue during her honeymoon. ल कस्तो फसाद हेर्नुहोस् न, उसको चाहिँ एक्स बोयफ्रेन्डले अनएक्सपेक्टेडली होइन सरप्राइजिङली होइन फोन गर्छु नभनिकन नै उसलाई चाहिँ उसको चाहिँ एक्स गर्लफ्रेन्डलाई चाहिँ हनीमुनको दिन होइन उसको चाहिँ अर्कोसँग बिहे भएको रहेछ, हनीमुनको दिन फोन गरेछ. ल यसलाई चाहिँ भनिन्छ आउट अफ ब्लू भनेर. The truck driver visits his kids once in a blue moon. है, ट्रक ड्राइभरले एकदमै एक्सट्रिमली रियरली कहिलेकाहीँ मात्रै उसको बच्चाहरूलाई भेट्न जान्छ भन्ने कुरा छ. ओके, नेक्स्ट वान. टक अ ब्लू स्ट्रिक भनेको एकदमै धेरै बोल्नेको लागि टक अ ब्लू स्ट्रिक भनेर भनिन्छ.
जस्तै इक्जाम्पलमा women who are close friends can talk a blue streak on a phone. महिलाहरू जुन चाहिँ एकदमै नजिकका साथी छन् उनीहरू चाहिँ धेरै समयसम्म चाहिँ बोल्न सक्छन्, एकदमै धेरै बोल्न सक्छन् भनेर भनेको हो। ठिक छ? ओके, सो यो चाहिँ ब्ल्यूको कुरा भयो है। ब्ल्यू चाहिँ हाम्रो प्राय चाहिँ कहिलेकाहीँ हुने, त्यसपछि भनेको सडनली सरप्राइजिङली हुने इभेन्टहरूमा चाहिँ ब्ल्यू जोडिएर आएको छ। ओके, नेक्स्ट इडियम्स विथ वाइट। फर्स्ट वान इज वाइट एलिफेन्ट, सेतो हात्ती। समथिङ कस्टली बट युजलेस, केही महँगो कुरा तर एकदमै युजलेस, कामै नलाग्ने होइन, युजलेस पोजेसन भनेर भनौँ न, युजलेस पोसेसन अथवा समथिङ द्याट इज अफ नो युज। जस्तै इक्जाम्पलको लागि मेरो ममले चाहिँ मलाई क्यासेट प्लेयर किनेर लिएर आइदिनु भयो, सिडी प्लेयर किनेर ल्याइदिनु भयो, तर त्यो वाइट इलिफेन्ट भयो मेरो लागि। किन भन्दाखेरि मसँग कुनै सिडी नै छैन भनेर म एउटा इक्जाम्पल दिन्छु है त। ओके, माई मम bought a new CD player for me, तर but it's a white elephant. I don't need it. I don't even have my CDs. I don't even have any CDs. मसँग सिडी नै छैन त होइन। मेरो आमाले चाहिँ मलाई सिडी प्लेयर किनेर लिएर आइदिनु भयो, त्यो चाहिँ अब काम नलाग्ने भयो। इट बिकेम वाइट एलिफेन्ट भन्ने कुरा भयो। ओके, नेक्स्ट वान ब्ल्याक एन्ड वाइट। ब्ल्याक एन्ड वाइट इज written document. Black and white. One meaning is written document. Another meaning is taking everything simply. होइन, सो केही कुरालाई चाहिँ सिम्पली होइन, ओभर सिम्प्लिफाई गरेर लिनु होइन। जस्तै केही कुरा छ भनेदेखि वान वे अर द अदर अर गुड अर ब्याड भनेर चाहिँ लिनु होइन। त्यस्तो चाहिँ पर्सेप्सनलाई चाहिँ ब्ल्याक एन्ड वाइट भनेर भनिन्छ। जस्तै एउटा इक्जाम्पल है त। ओके, आवर बस always thinks that everything is straightforward, but he does not realize that the whole situation is not as black and white as he thinks. होइन, हाम्रो बोसले चाहिँ जे कुरालाई पनि स्ट्रेट फरवर्ड लिनुहुन्छ, तर उहाँले चाहिँ यो होल कुरा चाहिँ होइन, यो होल सबै कन्डिसन चाहिँ सोचे जस्तो ब्ल्याक एन्ड वाइट छैन है भनेर चाहिँ भनेको छ। सो द्याट इज ब्ल्याक एन्ड वाइट। नेक्स्ट इज वाइट लाई। सो वाइट लाई सफेद झुट भनेर पनि आउँछ नि होइन, हिन्दीमा तपाईँले पनि सुन्नुभएको होला। सो अ वाइट लाई भनेको चाहिँ एकदमै हार्मलेस और सानो झुट जसले चाहिँ कसैलाई चाहिँ क्षति पुर्याउँदैन। र हामीले यो झुट कुन बेला बोल्छौँ त भन्दाखेरि अरूको फिलिङहरूलाई हर्ट नहोस् है भन्नको लागि बोल्छौँ, और केही कुरा चाहिँ एकदमै पोलाइटली भन्नको लागि पनि यो झुट बोल्ने गरिन्छ, वाइट लाई भन्ने गरिन्छ। तर वाइट लाई कस्तो बेला मात्रै भन्नु पर्यो त भन्दाखेरि एकदमै सानो गल्ती छ भने मात्रै झुटो बोल्नु पर्यो, ठुलो गल्ती छ भने त वाइट लाई भनेर चाहिँ एक्सक्युज भएन होइन। ओके, सो वाइट लाईलाई कसरी डिफाइन गर्ने त? ओके, अ लिटल और हार्मलेस लाई told in order to be polite and avoid hurting someone's feeling or do something that is not seriously wrong. So that is a white lie. जस्तै मलाई चाहिँ अफिसबाट छुट्टी लिनु थियो, अब मेरो बोसले चाहिँ मलाई छुट्टी नै दिनु भएन। सो अब तपाईँले चाहिँ एउटा वाइट लाई भन्नु पर्यो होइन, मेरो चाहिँ बुवा बिरामी हुनुहुन्छ और मलाई चाहिँ के त हस्पिटलमा चाहिँ एपोइन्टमेन्ट छ भनेर यु क्यान लाई है त। ओके, एउटा इक्जाम्पल दिन्छु म।
Okay. I just wanted to get out of work, so I told my boss a white lie, a little white lie, and said I had a doctor's appointment. मैले चाहिँ डक्टरको एपोइन्टमेन्ट छ भनेर झुटो बोलेँ, त्यो चाहिँ के त हार्मलेस लाई भयो नि, त्यसमा त कसैको पनि क्षति छैन हो, यो कुरा भयो है त। ओके, नेक्स्ट वान, वाइट कलर जब। सो वाइट कलर भन्ने भन्ने बित्तिकै सेतो कलर भनेर बुझिन्छ होइन, एकदमै सफा सर्ट लगाएको र सेतो कलरमा हामीले ध्यान दिउँ होइन। अब सेतो सफा लुगा कसले चाहिँ लगाउँछ होला त, एकदमै हाई प्रोफाइलवाला जबको मान्छेले, जुन चाहिँ अफिसमा काम गर्छ होइन, सो कल्ड हाई पोस्टमा छ होइन, गभर्मेन्टल अफिसमा छ हो, यस्तोलाई चाहिँ वाइट कलर जब भनेर भनिन्छ। सो इट इज अ टर्म युज फर अफिस वर्कर्स हु वेयर सर्ट्स विथ अ कलर। ठिक छ, यो चाहिँ वाइट कलर भनेर भयो। नेक्स्ट वान इज wave a white flag. White flag means what? White flag means surrender. सो तपाईँले मुभीहरूमा पनि देख्नु भएको होला, सरेन्डर गर्नु पर्यो भनेदेखि एउटा चाहिँ लट्ठीमा चाहिँ वाइट फ्ल्याग चाहिँ हल्लाएको हुन्छ है। सो वाइट फ्ल्याग भनेको चाहिँ सरेन्डर भनेर बुझिन्छ। र ब्ल्याक फ्ल्यागले के सिम्बोलाइज गर्छ भन्दाखेरि चाहिँ विरोध है, रेभोल्युसनलाई चाहिँ सिम्बोलाइज गर्छ। अब तपाईँले नेपालमा पनि आन्दोलन भएको हेर्नुभयो भनेदेखि ब्ल्याक फ्ल्याग हुन्छ होइन, आँखामा पनि कालो पट्टी लाउने होइन, काले लुगा लाउने, कालो झन्डा हल्लाउने, त्यो चाहिँ के त ब्ल्याक फ्ल्याग भयो। र रेड फ्ल्याग भनेको के त वार्निङ है, हामीले अघि माथि हेऱ्यौँ रेड फ्ल्याग भनेको रेड अलर्ट हेऱ्यौँ। ओके, रेड फ्ल्याग भनेको चाहिँ के हो त भन्दाखेरि केही कुरा चाहिँ राम्रोसँग काम गरिरहेको छैन है भनेर सिग्नल दिनु, अ सिग्नल द्याट समथिङ इज नट वर्किङ प्रोपरली अर करेक्टली भनेको चाहिँ रेड फ्ल्याग हो है। मैले रेड फ्ल्यागको बारेमा पनि थोरै लेखेँ, रेड फ्ल्याग डोन्ट माइन्ड है त। ओके, वाइटमा आएर रेडको लेखेँ। ओके, सो अ सिग्नल द्याट समथिङ इज नट वर्किङ प्रोपरली, केही कुरा चाहिँ राम्रोसँग भइरहेको छैन करेक्टली होइन, जसरी हुनुपर्ने हो त्यसरी भइरहेको छैन भने चाहिँ रेड फ्ल्याग भनेर भनिन्छ। एउटा इक्जाम्पल है त, लेट मी थिङ्क है त। ओके, द फलन ट्रिज along the road raised a red flag for safety inspectors. ठिक छ, फेरि एकचोटि भने मैले, the fallen trees along the road raised a red flag for the safety inspector. Okay, we can say like this. Okay, as white as ghost होइन, भूत जस्तै सेतो हुनु भनेर छ। वाइट एज गोस्ट भनेको चाहिँ कोही चाहिँ डरले है, फियरले अर पेन अर सक अर इलनेसको कारणले गर्दाखेरि चाहिँ पहेँलो हुन्छन् नि हो, त्यसलाई डिस्क्राइब गर्नको लागि वाइट एज अ गोस्ट भनेर भन्न सकिन्छ है। इट इज युज टु डिस्क्राइब सम वान हु इज भेरी पेल बिकज अफ पेन, फियर, सक अर इलनेस। सो केही स्केरी मुभी हेर्दाखेरि अथवा राति बेलुका एक्लै हिँड्दाखेरि होइन, त्यो डरको कारणले चाहिँ मुख नै पहेँलो हुन चाहिँ वाइट भनेर छ, तर पहेँलो चाहिँ हुने है, पेल भनेर भनेको छ। ओके, एक्जाम्पल है त, I didn't think the movie was that scary, but my sister was as white as a ghost. मेरो बहिनी र म सँगै बसेर फिल्म हेरेको, मलाई चाहिँ त्यति डर लाग्दो लागेन, तर बहिनी चाहिँ डरले पहेँलै भइन् भनेर भनेको। सो दिस इज एज वाइट एज अ गोस्ट। एज वाइट एज सिट भनेको पनि सेम थिङ है।
एज वाइट एज सिट भनेको पनि सेम थिङ है। जब चाहिँ कोही फियर अथवा एनेक्जाइटीको कन्डिसनमा हुन्छ तब चाहिँ वी क्यान से एज वाइट एज सिट है। यसको चाहिँ थोरै म मिलाउँछु यसलाई। सो when someone is in a state of great fear एकदमै डर और एनेक्जाइटी को बेला हुन्छ तब चाहिँ we say as white as a sheet भनेर भन्छौँ। सो एक्जाम्पल है त यसरी भन्न सक्नुहुन्छ। तपाईँले रामलाई भेट्नुभयो, तपाईँको एक्जाम नजिक आउँदैछ, रामले केही नि पढेको छैन, राम एकदमै डराइरहेको छ एक्जामको कारणले। सो यु क्यान से राम आर यु अल राइट, यु आर एज वाइट एज अ सिट, वाट्स द म्याटर भनेर भन्न सक्नुहुन्छ है। यो कुरा भयो। ओके सो ओके दिस इज इट है त। सो वाइटमा यो कुरा भयो। अब हामी नेक्स्टमा जान्छौँ ग्रिनको कुरा है त। ओके लेट्स टक अबाउट ग्रिन है त। ग्रिन मिन्स लाइफ जेलसीको कुरा आउँछ ग्रिन भनेर भनेपछि। ओके सो फर्स्ट वान इज ग्रिन आइज। सो ग्रिन आइड भनेको जेलस एकदमै ईर्ष्यालु और एन्भियस भनेको चाहिँ ग्रिन आइड भनेर भन्यो। सो तपाईँको कोही साथी होला जुन चाहिँ एकदमै के त तपाईँसँग जेलस छन्। सो बी अवेर अफ सच ग्रिन आइड फ्रेन्ड भनेर भन्न सकियो है त। सो फर दोज who are extremely jealous or who are full of envy, we can say them green-eyed. Be green. To be green भनेको के हो त भन्दाखेरि immature है। कोही चाहिँ मेच्योर छैनन् केही कुरामा, इनएक्सपिरियन्स छन् होइन, एक्सपर्ट छैनन् भनेदेखि यु क्यान से टु बी ग्रिन भनेर भन्न सक्छौँ। ओके टु बी ग्रिन example है त। He can be rather green sometimes. I don't think he's ready to be promoted to a higher position yet. ऊ चाहिँ कहिलेकाहीँ एकदमै ग्रिन हुन्छ होइन, ऊ चाहिँ कहिलेकाहीँ चाहिँ एकदमै इनएक्सपिरियन्स जस्तो हुन्छ, त्यही भएर यो चाहिँ उसलाई चाहिँ प्रमोट गर्ने बेला भएको छैन भनेर भनेको छ। ओके नेक्स्ट वान ग्रिन लाइट और ग्रिन सिग्नल होइन। हामीलाई ग्रिन लाइट र ग्रिन सिग्नल भनेको के हो त थाहा छ, जाऊ भनेर भनेको ट्राफिक लाइट होइन। ओके सो अब कसैलाई चाहिँ ग्रिन लाइट दिनु भनेर भनियो, गिभ सम वान ग्रिन लाइट भनेर भनियो भनेदेखि केही कुरा गर्नको लागि पर्मिसन दियो, अलाउ गरियो भनेर बुझियो। यहाँनिर मैले इक्जाम्पल दिएको छु। She gave her son the green light to join the police academy. पुलिस एकाडेमी जोइन गर्नको लागि उनले चाहिँ आफ्नो छोराको लागि ग्रिन लाइट दिइन्, अलाउ गरिन्, पर्मिट गरिन् भनेर भनेको छ। ओके ग्रिन बेल्ट। सो हरियो पेटी भनेको के होला त ग्रिन बेल्ट भनेको। सो ग्रिन बेल्ट भनेको चाहिँ एरिया अफ फिल्ड एन्ड ट्रिज, ग्रिनरीको ठाउँलाई चाहिँ ग्रिन बेल्ट भनेर भनिन्छ। ठिक छ। सो नेपालको ग्रिन बेल्ट कुन हो त तराई होइन, तराईलाई चाहिँ ब्रेड बास्केट भनिन्छ, तर मेनली हिल्ली रिजन चाहिँ ग्रिन बेल्ट हो है। सो हिल्ली रिजन इज ग्रिन बेल्ट अफ नेपाल पनि भन्न सक्नुहुन्छ। ओके ग्रिन थम्ब और ग्रिन फिङ्गर पनि भन्न सक्नुहुन्छ है त। ग्रिन थम्ब अथवा ग्रिन फिङ्गर भनेको के हो त भन्दाखेरि सो ग्रिन थम्ब और ग्रिन फिङ्गर इज युज टु डिस्क्राइब सम वान with a talent of gardening, so having the ability to make the plants grow. So कोही चाहिँ गार्डनिङमा एक्सपर्ट छ, एकदमै जान्ने छ भनेदेखि हामीले उसलाई चाहिँ ग्रिन थम्ब अथवा ग्रिन फिङ्गर भनेर भन्न सक्छौँ है त। सो she definitely had a green thumb. Her garden looks so nice भनेर हामी एउटा इक्जाम्पल दिन्छौँ है त।
she definitely had a green thumb or green finger. She really has a beautiful garden. So एकदमै राम्रो गार्डन छ, त्यसको मतलब उसको चाहिँ ग्रिन थम्ब छ है, ग्रिन फिङ्गर छ है. द्याट मिन्स सी इज एक्सपर्ट इन गार्डनिङ होइन. सी हेज अ ट्यालेन्ट अफ गार्डनिङ भनेर चाहिँ बुझियो. ठिक छ. सो दिस इज ग्रिन है त. ओके, नाउ इट्स टर्न अफ ब्ल्याक. ब्ल्याक एन्ड ब्लू हामीले माथि पनि कुरा गऱ्यौँ बिटन भनेर है त. सो ब्ल्याक एन्ड ब्लू भनेको अगेन ब्रुज्ड एन्ड बिटन, एकदमै नराम्रोसँग चाहिँ कुटेको भनेर बुझियो है त. ब्ल्याक एन्ड ब्लू. सो इट इज युज टु डिस्क्राइब समथिङ द्याट इज ब्याडली ब्रुज्ड. सो तपाईँले चाहिँ बक्सिङ हेर्नुभएको छ भनेदेखि चाहिँ तपाईँले बक्सरको चाहिँ मुख चाहिँ एकदमै ब्रुज्ड भएको हुन्छ, एकदमै हर्ट भएको हुन्छ नि त. सो यु क्यान से, सो जन भन्ने एउटा बक्सर छ. सो यु क्यान से जन्स फेस वाज ब्ल्याक एन्ड ब्लू आफ्टर द बक्सिङ म्याच. ठिक छ. लेट मी राइट है त. ज्याक्स फेस was black and blue after the boxing match. उसको बक्सिङ म्याच पछि उसको अनुहार चाहिँ एकदमै ब्रुज भएको थियो, हर्ट भएको थियो, बिटन थियो भनेर भनियो. अर्को पनि इक्जाम्पल छ यहाँनिर. वी फाउन्ड अ गाई ब्ल्याक एन्ड ब्लू नियर द ट्रेन ट्र्याक्स. हामीले चाहिँ ट्रेन ट्र्याकनेरि चाहिँ एउटा मान्छेलाई चाहिँ निर्घात कुटपिट भएको अवस्थामा भेटायौँ भनेर भनेको छ. ओके, नेक्स्ट वान, ब्ल्याक एन्ड वाइट. ब्ल्याक एन्ड वाइट भनेको के होला त? कालो र सेतो भनेर छ. ओके, लेट अस सी है त. ब्ल्याक एन्ड वाइट भनेको के हो भनेर. ओके, ब्ल्याक एन्ड वाइट. सो ब्ल्याक एन्ड वाइट अघि पनि हामीले कुरा गऱ्यौँ माथि. एउटा चाहिँ स्ट्रेट फरवर्ड रिटन डकुमेन्ट हो होइन, तथ्य सत्य लेखेको डकुमेन्ट हो. अर्को चाहिँ मान्छेको बिहेभियर, कस्तो बिहेभियर भने कस्तो बिहेभियर त भन्दाखेरि जे कुरालाई पनि ओभर सिम्प्लिफाई गर्ने, यो राम्रो छ कि नराम्रो छ कि वान वे अर द अदर भन्ने कुरा चाहिँ मैले बसको इक्जाम्पल दिएँ. त्यो चाहिँ ब्ल्याक एन्ड वाइट भयो. नेक्स्ट इज ब्ल्याकआउट. सो ब्ल्याकआउट भनेको के हो त भन्दाखेरि फेन्ट, अलवेज फेन्ट है त. जहिले पनि बियोस हुनेलाई चाहिँ ब्ल्याकआउट भनेर भन्छ. अर्को चाहिँ अर्को यु क्यान से टु लुज कन्सियसनेस है त. कन्सियसनेस लुज गर्नु भनेको बियोस नै हुनु. टु लुज कन्सियसनेस भनेर बुझियो. र अर्को मिनिङ के आउँछ भन्दाखेरि चाहिँ ओके बत्ती जानु. हामीले लोड सेडिङ भनेर भन्छौँ, तर एक्चुअल होइन नेटिभ स्पिकरहरूले चाहिँ ब्ल्याकआउट भनेर भन्छन्. जस्तै वी ह्याड अ ह्युज ब्ल्याकआउट हियर लास्ट नाइट भनेर भने मैले. वी ह्याड अ ह्युज ब्ल्याकआउट हियर लास्ट नाइट. हिजो बेलुका एकदमै भव्य होइन, एकदमै लामो समयसम्म चाहिँ ब्ल्याकआउट भयो. विच मिन्स बत्ती गयो भनेर भनेको. एउटा चाहिँ कन्सियसनेस लुज गर्नु, फेन्ट हुनु. अर्को चाहिँ बत्ती जानु. जस्तै एउटा कन्सियसनेस लुज गर्नु, फेन्ट हुनुको इक्जाम्पल, आई डोन्ट नो वाट ह्यापन टु हिम, ही जस्ट ब्ल्याक्ड आउट. मलाई उसलाई के भयो थाहा भएन, ऊ चाहिँ बियोस भयो भनेर भनेको छ. ओके, नेक्स्ट वान, ब्ल्याक सिप भनेर छ. ओके, ब्ल्याक सिप भनेको ओके. सो थिङ्क लाइक दिस होइन. ओके, एउटा चाहिँ कालो भेडा सेतो भेडाको हुलको बिचमा छ. जस्तै नेपालीमा कागको हुलमा बकुल्ला भनेर भन्छन् नि, हो त्यस्तै. अड मेम्बर जुन चाहिँ अड छ होइन, जुन चाहिँ त्यो चाहिँ ग्रुपमा मिल्दैन, हु इज युनिक भनेर
बुझियो होइन। जस्तै म चाहिँ मेरो फ्यामिलीको ब्ल्याक सिप हो, किनकि म जस्तो मेरो मेरो फ्यामिलीमा कोही पनि छैन होइन। म जस्तो मोटो, म जस्तो अग्लो मेरो फ्यामिलीमा कोही पनि छैन। द्याट मिन्स आई एम अ ब्ल्याक सिप भनेको म चाहिँ कालो भेडा हो भनेर भनेको होइन नि। फेरि म चाहिँ अलिकति फ्यामिलीबाट चाहिँ अड छु है भनेर भन्न खोजेको। जस्तै इक्जाम्पल, एउटा सेन्टेन्स भन्छु म। आई हेभ अलवेज बिन द ब्ल्याक सिप इन माई फ्यामिली। आई हेभ अ कम्प्लिटली डिफ्रेन्ट पर्सनालिटी टु अल अफ देम एन्ड वी डोन्ट इभन लुक द सेम। हामी उस्तै पनि देखिँदैनौँ, म चाहिँ ब्ल्याक सिप नै हो होइन भनेर भनेको छ। सो दिस इज, यो चाहिँ ब्ल्याकको कुरा भयो। ठिक छ, बुझ्नुभयो है। ओके, नेक्स्ट वान गोल्डेन। सो गोल्डेन भन्ने बित्तिकै पोस्पेरिटी होइन, मनी अर अपर्च्युनिटीको कुरा आउँछ होइन। दिमागमा त तपाईँको त्यही नै आयो होला। सो हामीले धेरै सुनिरहेको गोल्डेन अपर्च्युनिटी छ फर्स्टमै। सो golden opportunity means a great opportunity that might never come again. यस्तो opportunity कि त्यो फेरि नआउला। An opportunity that may never present itself again भनेर भनियो है। गोल्डन अपर्च्युनिटी हामीले धेरैचोटि पनि स्कुलको स्पिच दिँदाखेरि इट इज माई गोल्डन अपर्च्युनिटी टु बी हियर यस्तै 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 भनेका हुन्छौँ होइन। हो, यो चाहिँ के त गोल्डन अपर्च्युनिटी भयो। नेक्स्ट गोल्डन ह्यान्डसेक। सो गोल्डन ह्यान्डसेक भनेको के हो त भन्दाखेरि अ लार्ज सम अफ मनी पेड टु अ रिटायरिङ म्यानेजर अर डिरेक्टर अर टु अ रिडन्डेन्ट वर्कर। एकदमै ठुलो पैसा, धेरै धेरै अमाउन्टको पैसा जसलाई चाहिँ रिटायरिङ अफिसर, रिटायरिङ म्यानेजर अर काम नलाग्ने के त वर्करलाई दिइन्छ। उसलाई त यत्तिकै त उसलाई जागिरबाट निकाल्नु भएन, जागिर खाइरहेको पनि छ, उसको काम पनि गरिरहेको छ होइन, ऊ राम्रो मान्छे पनि छ। तर अब ऊ चाहिँ अफिसलाई चाहिएन भनेदेखि उसलाई चाहिँ अलि धेरै पैसा चाहिँ दिएर चाहिँ ओके तपाईँ चाहिँ जागिर छोड्नुहोस्, अब चाहिँ रिटायर हुनुहोस् भनेर चाहिँ दिनेको जुन चाहिँ मनी छ त्यसलाई चाहिँ गोल्डन ह्यान्डसेक भनेर भनिन्छ। जस्तै एउटा इक्जाम्पल दिन्छु म। इक्जाम्पल दियो भने सजिलो पनि हुन्छ तपाईँहरूलाई। ओके, द कम्पनी चेयरम्यान received a huge golden handshake. Huge golden handshake when he retired. ऊ चाहिँ जब रिटायर भयो उसले चाहिँ ह्युज गोल्डन ह्यान्डसेक पायो भनेर भनेको छ। यो चाहिँ यो चाहिँ के त लिटरली सुनको चाहिँ ह्यान्डसेक गरेको होइन अर समथिङ लाइक द्याट होइन, मैले एक्सप्लेन गरिसकेँ। ओके, गोल्डन बोय। सो गोल्डन बोय भनेको के हो त भन्दाखेरि एउटा यङ म्यान जसलाई चाहिँ उसको चाहिँ स्किलको कारणले चाहिँ उसलाई चाहिँ आइडलाइज गरिन्छ। अ यङ म्यान आइडलाइज्ड फर अ ग्रेट स्किल युजली इन स्पोर्ट्समा चाहिँ उसको चाहिँ स्किलको लागि चाहिँ उसलाई चाहिँ महान मानिन्छ। जस्तै सचिन इज द गोल्डन बोय अफ क्रिकेट। डेभिड बेकहम or Wayne Rooney or Lionel Messi or Cristiano Ronaldo होइन, दे आर द गोल्डन बोइज है त, उनीहरू चाहिँ गोल्डन बोइज हुन्। सो ओके, यो कुरा भयो है। ओके, गोल्डन बोय भनेको एउटा यङ पर्सन जसलाई चाहिँ उसको चाहिँ स्किलको लागि चाहिँ आइडलाइज गरिन्छ भन्ने कुरा भयो। ओके, दिस इज फर गोल्डन। एन्ड नाउ आवर फेभरेट कलर पिङ्क है त। ओके, इन द पिङ्क भनेर छ। सो इन द पिङ्क मिन्स इन अ भेरी गुड हेल्थ, भेरी गुड कन्डिसन बोथ फिजिकल्ली एन्ड इमोसनल्ली। सो इन द पिङ्क भनेको एब्सोल्युटली हेल्दी है त। सो यहाँनिर इक्जाम्पल छ, आई होप यु आर इन द पिङ्क। मलाई आशा छ कि तिमी राम्रो कन्डिसनमा छौ भनेर भनेको छ। ओके, नेक्स्ट वान इज पिङ्क स्लिप।
Pink slip means a termination notice received from a job. कुनै पनि जबबाट चाहिँ तिमी चाहिँ निक्ल्यौ है भनेर चाहिँ भन्नेलाई चाहिँ पिङ्क स्लिप भनेर भनिन्छ. जस्तै एक्जाम्पल है त, एक्जाम्पल लेखौँ. They gave me my pink slip last week. So I have got to find a new job. So मैले चाहिँ मेरो अफिसबाट कामबाट चाहिँ पिङ्क स्लिप पाएँ. अब चाहिँ मैले नयाँ जागिर खोज्नुपर्छ है त. टर्मिनेसन of a job. So an informal or slang term referring to a notice of dismissal given to an employee or termination notice. Simply termination notice. Right. Okay, next one. Pink collar workers. So pink collar workers भनेको चाहिँ के त टिपिकल्ली वुमेनले मात्रै गर्ने कामलाई चाहिँ स्टेरिलाइज गर्नेलाई चाहिँ पिङ्क कलर वर्कर्स भनेर भनिन्छ. एन्ड नेक्स्ट वान इज पिङ्की. सो पिङ्की मिन्स हियर लिटल फिङ्गर. द्याट्स इट होइन. तपाईँको लिटल फिङ्गरलाई पिङ्की भनेर भनियो. टिकल्ड पिङ्क. सो वाट इज टिकल्ड पिङ्क? भेरी एम्युजिङ or entertaining. Very amused or entertaining. So if you are thrilled about something, you can say tickled pink. Aita, let me write. Aita, thrilled or very pleased. एकदमै खुसी हुनुहुन्छ. Or delighted. एकदमै प्रसन्न हुनुहुन्छ केहीको बारेमा भनेदेखि you can say tickled pink. Okay, example. सीताको कुरा अनि सीता रिताको कुरा गरौँ. रिता वाज टिकल्ड पिङ्क. ओके, पिङ्कको कुरा गर्दाखेरि पिङ्कले नै लेख्नु पर्ने हो, तर ओके रेडले लेखियो. That her boyfriend had made such an effort for her birthday. Okay, हेरौँ है त. रिता वाज टिकल्ड पिङ्क. ओके, मैले पिङ्कमै गरेँ है त. ओके, रिता वाज टिकल्ड पिङ्क that her boyfriend had made such an effort for her birthday. ऊ चाहिँ एकदमै खुसी भइन्, प्लिज्ड भइन्, एम्युज्ड भइन्, थ्रिल्ड भइन् भनेदेखि टिकल्ड पिङ्क भनेर भनियो. Okay, next one. Purple prose. So purple prose means extravagant writing, unnecessary writing, vague writing. है नर्मल राइटिङ भन्दा चाहिँ कम्प्लिकेटेड राइटिङ है त, जुन चाहिँ ठिक्क हुनुपर्ने हो त्यो भन्दा चाहिँ एकदमै कम्प्लिकेटेड राइटिङलाई चाहिँ पर्पल प्रोज भनेर भनिन्छ. यो चाहिँ मेनली लिट्रेचरहरूमा चाहिँ पाइन्छ है त. द्याट इज पर्पल प्रोज. born to the purple. Born to the purple means someone who is born in a royal or aristocratic family. जुन चाहिँ थनाडे वेल्दी फ्यामिली or रोयल फ्यामिलीमा जन्मिएको हुन्छ त्यसलाई चाहिँ बर्न टु द पर्पल भनेर भनिन्छ. माथि हामीले अर्को पनि गरेका छौँ ब्लूमा है, ब्लू आइड भनेर गरेका छौँ है. सो त्यो हेर्नुहोस्. ओके, सी द पिङ्क एलिफेन्ट. सो पहेँलो होइन, ओके, पिङ्क एलिफेन्ट देख्नु भनेर भनेको छ. सो when someone sees things that are not really there because they are in their imagination. कसैले चाहिँ इमेजिनेसनको कुरालाई चाहिँ देख्नु होइन, त्यहाँ चाहिँ छैन तर पनि देखेको जस्तो गर्नुलाई चाहिँ
सी पिङ्क एलिफेन्ट भनेर भनिन्छ। माथि व्हाइट एलिफेन्ट थियो, कामै नलाग्ने पोजिसन, अब चाहिँ पिङ्क एलिफेन्ट भयो। पिङ्क एलिफेन्ट भनेको चाहिँ के त इमेजिनेसनको कुरा होइन, रियालिटीमा नभएको कुरा। ओके, त्यो चाहिँ पिङ्क एलिफेन्ट भयो। एन्ड नेक्स्ट इज कलरलेस इडियम। सो अफ कलर, सो फर्स्ट वान इज अफ कलर भनेर छ। सो के होला त अफ कलर भनेर भनेको? वेन सम वान इज नट फिलिङ द बेस्ट, क्वाइट इल अर अनइजी। सो कलर चाहिँ हटेको भनेर भन्न खोजेको, जुन चाहिँ चमक हुन्छ नि मान्छेको, नर्मल हेल्दी मान्छेको अनुहारमा, त्यो चाहिँ छैन होइन। एकदमै निराश अथवा बिरामी अनहेल्दीको अवस्थालाई चाहिँ अफ कलर भनेर भनिन्छ। सो वी क्यान से, एउटा इक्जाम्पल दिउँ है त। He has been really off color for the past few days. For the past few days भनेर भन्न सकियो। past few daysमा चाहिँ उसको चाहिँ के त अनुहारको चमक नै छैन, ऊ चाहिँ बिरामी जस्तो निराश जस्तो देखिन्छ। अब जसलाई चाहिँ हस्पिटल लग्नुपर्छ, आई थिङ्क आई माइट ह्याभ टु टेक हिम टु द डक्टर भनेर भन्न सकियो। सो दिस इज द अफ कलर। ओके, नेक्स्ट वान, सेल अन्डर फल्स कलर। फल्स कलरमा चाहिँ सेल गर्ने, सेल भनेको चाहिँ समुद्रमा चाहिँ जहाजमा चाहिँ हिँड्नेलाई सेल भनेर भनियो। सो सेल अन्डर फल्स कलर, अरू होइन, टु प्रिटेन्ड टु बी समथिङ द्याट वान इज नट, आफू चाहिँ नभएको तर अरू जस्तो हुन खोजेको, प्रिटेन्ड गर्ने, हुन खोजेको पनि होइन, अरू जस्तो चाहिँ देखाउन खोज्नेलाई चाहिँ सेल अन्डर फल्स कलर भनेर भनियो। अरू जस्तो देखावट गर्ने, ठिक छ, द्याट इज सेल अन्डर फल्स कलर। नेक्स्ट, a highly colored report. So what is highly colored report त? So highly colored report भनेको चाहिँ it refers to biased view or exaggerated view। कुनै पनि कुरा छ त्यसलाई चाहिँ एकदमै लम्बाइ चौडाइ गरेको होइन, रियलिस्टिक नै नदेखिने एकदम बायस्ड भ्यूलाई चाहिँ हाइली कलर्ड रिपोर्ट भनेर भनिन्छ। ठिक छ, यो चाहिँ हाइली कलर्ड भयो। जस्तै अब कोहीको घरमा चाहिँ चोरी भयो, चोरी त भयो तर त्यति धेरै सामान चोरी भएन, तर अब मान्छेले चाहिँ अब के त इन्सुरेन्सको लागि पनि होइन, मेरो चाहिँ सबै कुरा चोरी भयो, घर गहना पनि चोरी भयो, सबै कुरा चोरी भयो भनेर चाहिँ भन्ने होइन, के त बढाएर भन्ने, एक्जाजुरेट गरेर भन्नेलाई चाहिँ हाइली कलर्ड रिपोर्ट भनेर भनियो। जस्तै अ हाइली कलर्ड Bulgari report had to be rewritten when they find out the police officer who wrote it was a relative of the family. So आफ्नै रिलेटिभले चाहिँ लेखेछ, त्यो चाहिँ के त बल्गरी रिपोर्ट, द्याट्स वाइ फेरि लेख्नु पर्यो भनेर छ। ओके, नेक्स्ट वान, chase rainbows. When someone tries to get or achieve something that is difficult or impossible. So केही कुरा चाहिँ एचिभ गर्नको लागि चाहिँ इम्पोसिबल छ, जुन चाहिँ एकदमै डिफिकल्ट छ, त्यसलाई चाहिँ चेज रेनबोज भनेर भनियो। किन त भन्दाखेरि रेनबोलाई जति चेज गरे पनि भेट्टाइन्छ त भेट्टाइँदैन नि, हो यस्तै भनेर भनेको। ओके, विथ फ्लाइङ कलर्स। सो विथ फ्लाइङ कलर्स, टु कम्प्लिट समथिङ विथ ग्रेट डिस्टिङसन एन्ड एक्सिलेन्ट रिजल्ट, एकदमै राम्रो रिजल्टमा चाहिँ पास गर्नु होइन, केही कुरा गर्नुलाई चाहिँ फ्लाइङ कलर्स भनेर भनियो। जस्तै आई डिडन्ट थिङ्क सी वुड डु सो वेल इन द फाइनल एक्जाम। मलाई लागेको थिएन कि उनले यति राम्रो फाइनल एक्जाममा गर्छिन् होला, बट सी पास्ड विथ फ्लाइङ कलर्स। तर उनले त फ्लाइङ कलर्समा एकदमै राम्रो अङ्कमा चाहिँ पास गरिन् भनेर भनेको छ है, यो कुरा भयो। नेक्स्ट, इडियम्स फर सिल्भर भनेर छ। ओके, सिल्भर स्क्रिन। सो सिल्भर स्क्रिनमा चाहिँ हामीले फिल्म हेर्छौँ भनेर तपाईँले पनि कता हिन्दी मुभिजहरूमा पनि
देख्नुभएको होला. सो सिल्भर स्क्रिन मिन्स अ टर्म रिफर टु द सिनेमा. इक्जाम्पल हेरौँ है त. यहाँनिर छ दीपिका always wanted to star on the silver screen भनेर छ. टु स्टार अन द सिल्भर स्क्रिन. दीपिकालाई चाहिँ जहिले पनि सिल्भर स्क्रिन सिनेमामा चाहिँ काम गर्न चाहिँ मन लाग्थ्यो. सो सी वान्टेड द्याट. सो नेक्स्ट वान इज सिल्भर स्पुन. सिल्भर स्पुन भनेको चाहिँ जन्मिँदैखेरि चाँदीको चम्चा चाहिँ बोकेर जन्मिने होइन. बर्न इन अ बर्न विथ अ सिल्भर स्पुन भनेर पनि भनिन्छ. बर्न विथ अ सिल्भर स्पुन इन वान्स माउथ भनेको चाहिँ धनाढ्य घरमा चाहिँ जन्मिने, उसलाई चाहिँ केही कुराको चाहिँ दुःख नहुने. ठिक छ. जस्तै एक्जाम्पल, मेरो साथी शिव चाहिँ एकदमै उसको फादर चाहिँ एकदमै धनी हुनुहुन्छ, अखाद्य धनी. सो अब शिवको लागि एउटा सेन्टेन्स म बनाउँछु है त. I don't think Shiva has ever had a job. He was born with a silver spoon in his mouth. उस है धनी घरमा जन्मेको थियो, उसको चाहिँ कहिले जब गर्नै परेन. Silver plate or platter. Silver plate अथवा platter to be given something on a silver plate or platter भनेको चाहिँ when something is offered to someone wholeheartedly होइन, एकदमै मनदेखि के त कसैलाई केही दियो भनेदेखि चाहिँ सिल्भर प्लेट अर प्ल्याटर भनेर भनिन्छ. ओके, लेट्स. ही वाज अफर्ड द न्यू जब अन अ सिल्भर प्ल्याटर बट ही डिडन्ट टेक इट. तर उसले लिएन. ओके, यो कुरा छ. सो नेक्स्ट वान इज इडियम्स अफ येल्लो. येल्लोको इडियम हेरौँ है त. सो आई थिङ्क दिस इज द फाइनल वान. लेट्स सी. येल्लो बेलिड. Someone who is seen as a coward or extremely timid. एकदमै कि त डरपोकलाई चाहिँ येल्लो बेलिड भनेर भनिन्छ. ठिक छ. जस्तै कक्रोचसँग पनि डराउने. तपाईँको कोही साथीको सम्झना आयो त. ओके, सो लेट्स सी है त. देयर इज नो पोइन्ट इन आस्किङ हिम वाट टु डु. ही इज अ येल्लो बेलिड कावर्ड एन्ड वन्ट स्ट्यान्ड अप फर वाट इज राइट. उसलाई चाहिँ यो के गर भन्नु चाहिँ देयर इज नो पोइन्ट. किन त ऊ चाहिँ एकदमै येल्लो बेलिड कावर्ड हो. उसले चाहिँ कुन चाहिँ केही कुरा ठिक छ त्यसलाई चाहिँ हेर्दैन भन्ने कुरा छ. सिमिलरली येल्लो स्ट्रिक भनेको पनि सिमिलर है येल्लो बेलिडसँगै. समवान हु इज कावर्ड इन देयर क्यारेक्टर, जसको चाहिँ क्यारेक्टरमै अलिकति डरपोक्तापन होइन त्यो छ, त्यसलाई चाहिँ येल्लो स्ट्रिक भनेर भनिन्छ. अर्को छ येल्लो बेलिडको. Don't be so yellow bellied. It's only a small spider. धेरै yellow bellied नहो, धेरै डरपोक नहो, त्यो केवल स्पाइडर मात्रै हो भनेर भनेको छ. ओके, यो भयो हाम्रो सिम्याटको लागि. सिम्याट और आइओई प्रिपरेसन और तपाईँलाई चाहिँ इडियम एन्ड फ्रेजेस पढ्न मन छ भनेदेखि यु क्यान स्टडी दिस है त. यो चाहिँ मेनली सिम्याटको लागि, आइओई प्रिपरेसनको लागि, सिएसआइटी, बिसिए अरूको लागि जुन चाहिँ इन्ट्रान्स प्रिपरेसन गर्दै हुनुहुन्छ उहाँहरूको लागि थियो. सो हाम्रो भिडियो 1 भइसक्यो, यो चाहिँ भिडियो 2 भयो. यस्तै गरेर हामी डिफ्रेन्ट इडियम एन्ड फ्रेजेसको टेक्निकहरू लिएर यस्तै गरी तपाईँलाई जसरी सजिलो हुन्छ त्यसरी लिएर आउनेछौँ है त. अब यसमा नबुझ्नु भएको केही छ भनेदेखि कमेन्ट गर्न नबिर्सिनु होला है त. सो त्यति भन्दै यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु. थ्याङ्क यू सो मच फर वाचिङ. अन्टिल नेक्स्ट टाइम, गुड बाई, किप लर्निङ. जय चन्द्र सूर्य. पिस.